वेलकम टू माय क्लास. आज आम्ही रिलेशनशिप बिटवीन नॉर्मलिटी एंड मोलारिटी बारे डिस्कस करछौं, जिसमें कि नॉर्मलिटी र मोलारिटी को बारे में यो भन्दा अगाडि को हामी भिडियो में डिस्कस गरिसकेका छौं. आज हामी यो नॉर्मलिटी र मोलारिटी जुन कंसन्ट्रेशन को एउटा पार्ट हो, यसलाई हामीले यसको बीच में के रिलेसन छ भन्ने बारे हामीले यसमा स्टडी गर्छौं. As you know that ग्राम पर लीटर इज इक्वल टू नॉर्मलिटी इंटू इक्विवेलेंट वेट. सिमिलरली ग्राम पर लीटर इज इक्वल टू मोलारिटी इंटू मॉलिक्यूलर वेट. Now from equation 1 and 2, नॉर्मलिटी इंटू इक्विवेलेंट वेट इज इक्वल टू मोलारिटी इंटू मॉलिक्यूलर वेट, और नॉर्मलिटी इज इक्वल टू मोलारिटी इंटू मॉलिक्यूलर वेट डिवाइडेड बाय इक्विवेलेंट वेट. Here this expression can be written as or normality is equal to molarity into acidity or basicity. Here in case of base we say that acidity, that is the symbol A, and this is your basicity in case of acid, basicity. If the chemical compound is acid, we use the term basicity. If the chemical compound is base, we use the term acidity. तेसरी यो नॉर्मलिटी इज इक्वल टू मोलारिटी इंटू एसिडिटी बेसिसिटी हामीले यहाँ लेख्छौं, किनकि हामीले भन्दा अगाडि पढिसकेका छौं. इक्विवेलेंट वेट बराबर हुन्छ मॉलिक्यूलर वेट डिवाइडेड बाय वैलेंसी. मॉलिक्यूलर वेट डिवाइड बाय एसिडिटी और बेसिसिटी. यदि एसिड बेस को केमिकल कंपाउंड छ भने हामीले त्यहाँ बेस को केस में एसिडिटी, एसिड को केस में बेसिसिटी. यदि चाहिँ साल्ट छ भने त्यहाँ हामीले नंबर ऑफ चार्ज, पॉजिटिव चार्ज और नेगेटिव चार्ज लिन्छौं. यदि चाहिँ ऑक्सीडाइजिंग एजेंट, रिड्यूसिंग एजेंट छ भने त्यहाँ हामीले ऑक्सीडेशन नंबर में चेंज कतिको भएको छ त्यो हामीले चेंज इन ऑक्सीडेशन नंबर, त्यसबाट हामीले यसलाई डिवाइड गर्छौं. र यसरी यदि हामीले यहाँ एसिडिटी और बेसिसिटी लेख्छौं भने यहाँ मॉलिक्यूलर वेट डिवाइडेड बाय इक्विवेलेंट वेट आउँछ. तो यहाँ हामीले यो मॉलिक्यूलर वेट डिवाइडेड बाय इक्विवेलेंट वेट को ठाउँमा के लेखिदिएका छौं, ए आर बी भन्नाले एसिडिटी और बेसिसिटी. तर सिंपली हामीले यसलाई लेख्छौं n इज इक्वल टू मॉलिक्यूलर वेट into n. Here n represents acidity or basicity or total number of positive charge or negative charge in case of salt. अथवा हामीले चाहिँ यदि ऑक्सीडाइजिंग एजेंट अथवा रिड्यूसिंग एजेंट छ भने त्यो अवस्थामा हामीले चेंज इन ऑक्सीडेशन नंबर. तो यहाँ यो नॉर्मलिटी इज इक्वल टू मोलारिटी इंटू n. n ये उटा की चाहिए कि हो फैक्टर हो, जुन फैक्टर लेके बताऊँ छ ई एसिड बेस साल्ट ऑक्सीडाइजिंग एजेंट रिड्यूसिंग एजेंट में यसमा चाहिँ जस्तै एसिड को केस में हामी डिस्कस गर्यौं बेसिसिटी, बेस को केस में एसिडिटी, अनि साल्ट को केस में हामीले उसको इक्विवेलेंट वेट निकाल्दाखेरि मॉलिक्यूलर वेट डिवाइड बाय के लेख्छौं
टोटल नंबर ऑफ पॉजिटिभ चार्ज और नेगेटिभ चार्ज त्यस्तै गरेर हामीले अक्सिडाइजिङ एजेन्ट र रिड्युसिङ एजेन्टको केसमा कति इलेक्ट्रोन चेन्ज भइराखेका छन्, अक्सिडेसन नम्बरमा कतिको चेन्ज आइराखेको छ, त्यसबाट हामीले मल्टिप्लाई गर्छौं। जस्तो कि हामीले यदि यहाँ सपोज सल्फ्यूरिक एसिड हामीसँग छ H2SO4, सल्फ्यूरिक एसिड छ यहाँ हामीसँग, यसको स्ट्रेंथ मानौ हाम्रो मोलार्टी को केसमा 1m छ है। मोलार्टी को केसमा यसको स्ट्रेंथ 1m छ भने यसको नर्मलिटी जुन छ, नर्मलिटी इक्वल टु 2 हुन्छ। किनकि हामी हेरिराखेका छौं नर्मलिटी इक्वल टु मोलार्टी इन्टु एसिडिटी और बेसिसिटी। यो जुन सल्फ्यूरिक एसिड छ, यो सल्फ्यूरिक एसिड सँग रिप्लेसेबल हाइड्रोजन कति छ, 2H आयन। यो रिप्लेसेबल 2H आयन भएको कारणले गर्दा हामीले नर्मलिटी इक्वल टु मोलार्टी इन्टु एसिडिटी और बेसिसिटी, तो यो सल्फ्यूरिक एसिड को जुन बेसिसिटी छ त्यो बेसिसिटी कति छ, 2 छ। यहाँ यो मोलार्टी 1m अनि त्यसपछि यो 2, तो इक्वल टु कति हुन्छ, 2। त्यसकारणले गर्दा नर्मलिटी जहिले पनि मोलार्टी को इक्वलमा अथवा मोलार्टी भन्दा के हुन्छ, बढी हुने गर्छ। तो यहाँ यस्तो अवस्थामा हामी नर्मलिटी निकाल्दाखेरि यसको मोलार्टीमा मल्टिप्लाई बाइ 2 गरिदिन्छौं। त्यस्तै गरेर यदि हामीसँग H3PO4 फास्फोरिक एसिड छ, फास्फोरिक एसिड को सपोज स्ट्रेंथ हामीसँग 1m छ, 1m छ भने यसको नर्मलिटी इक्वल टु कति हुन्छ, 3। कसरी 3 हुन्छ, जस्तो कि यहाँ नर्मलिटी इक्वल टु मोलार्टी इन्टु एसिडिटी और बेसिसिटी। यहाँ यो फास्फोरिक एसिडमा रिप्लेसेबल हाइड्रोजन कति छ, 3 छ। त्यसकारणले गर्दा यसमा हामीले यो मोलार्टी इन्टु बेसिसिटी जुन छ त्यो बेसिसिटी कति 3 ले मल्टिप्लाई गरिदिन्छौं, तो नर्मलिटी कति हुन जान्छ, 3।